भगवान स्वधाम गइसकेपछि भगवान जाने बेलामा आफ्नो सारा शक्ति आफ्नो जो श्री चरणबाट प्रभुको श्री चरणबाट जुन दिव्य तेज निस्केको थियो एक रूपले घुम्दै घुम्दै गोलोक धामको गमन गर्यो भने अर्को एक रूपले तिरोधाय प्रविष्टोयम श्रीमद्भागवतार्णवम घुम्दै घुम्दै आएर श्रीमद्भागवत नै समाविष्ट भयो। त्यही भएर त्यही दिनदेखि श्रीमद्भागवत केवल पुस्तक होइन, एउटा सेतो पान्नामा कालो मसीले लेखेको एउटा कुनै सामान्य बुक होइन, पुस्तक केवल होइन, यो साक्षात भगवानको तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे, साक्षात भगवान श्री कृष्णको शब्दमयी विग्रह हो, प्रतिमूर्ति हो। यो पनि बोल्नेवाला मूर्ति हो। अझै हामी मन्दिरमा जान्छौँ दर्शन गर्नको लागि, कतिपय हामीलाई त अनुभव भएको छैन, पूजा गर्नको लागि पूजाको थाली त लिएर गयौँ तर ए फलानो पूजाको सामग्री यो लिएर आएछौ, ठिकै छौ, अथवा कुनै पनि बोल्दै गरेको हामीलाई सायदै अनुभूति भएन होला, भएको छैन होला। सायद मन्दिरमा गएर हामीले पूजा अर्पण गर्दै गर्दाखेरि त्यहाँको मूर्ति हामीलाई बोल्दै गरेको अनुभूति नहुन सक्छ, भएन होला। तर श्रीमद्भागवत भनेको प्रत्यक्ष बोल्नेवाला मूर्ति हो, हामीलाई मार्ग निर्देशन गर्नेवाला मूर्ति हो, हामीलाई जिउन सिकाउनेवाला मूर्ति हो, हामीलाई आँट र साहस दिलाउनेवाला मूर्ति हो। हेर है भक्त हो, जीवन भनेको यो हो, जगत भनेको यो हो, आत्मा भनेको यो हो, परमात्मा भनेको यो हो। यस्तो यस्तो कर्म गर्यौ भने तिमी फेरि जन्म र मृत्युको चक्रमा भड्किरहन्छौ, यतिसम्म कर्म गर्यौ भने स्वर्गसम्म मात्रै पुग्छौ, यस्तोसम्म कर्म गर्यौ भने जन्म र मृत्युको चक्करमा फस्नै नपर्ने भगवानको दिव्य धामसम्म पुग्छौ। प्रत्यक्ष बोल्ने हामीलाई बाटो देखाउनेवाला साक्षात भगवानको श्री विग्रह हो श्रीमद्भागवत। जसले श्रीमद्भागवतलाई श्रवण गर्दछ के हुन्छ त? हामी भागवत श्रवण गर्यौँ भने के मिल्छ? भागवत श्रवण गरेर भने विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयाः, माया मोह आदि इत्यादि जति पनि हाम्रो मनमा संशयहरू छन् नि, अनेकौं प्रकारका संशयहरू, ती सब अनेक बन्धनहरू छन्, माया मोहका बन्धनहरू, ती सबै छोडिन्छन्, ती सबै संशयका गाँठाहरू सब फुटेर जान्छन्। हिजो मैले सङ्केत गरेको थिएँ, धुन्धुकारी बसेको बाँस मात्रै फुटाउनेवाला भागवत होइन, हामी भित्र रहेको हाम्रै शरीर, यो शरीर रूपी बाँसमा 7-7वटा गाँठा परेर बसेका छन् हजुर। काम क्रोध लोभ मोह डाह ईर्ष्या आदि परेका ती गाँठाहरूलाई फुटाउनेवाला, ती ग्रन्थीहरूलाई भेदन गर्नेवाला दिव्य ग्रन्थ श्रीमद्भागवत हो। त्यही भएर ग्रन्थी भेदन गर्ने भएको हुनाले ग्रन्थ भनेर विशेष सम्बोधन गरिएको छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। आजको प्रश्न आउँछ, यस्तो यो दिव्य भागवतको रचना कहाँबाट भयो? कसले भागवतको रचना गर्नुभयो? के का लागि भागवतको रचना भयो? कहिले भागवतको रचना भयो? श्रीमद्भागवतको रचना, भागवतको प्रारम्भ चिन्ताबाट भएको छ कि चिन्ताबाट, पीडाबाट के चिन्ताबाट? केवल मुक्ति मात्र दिने होइन, केवल भुक्ति मात्र होइन, जो भागवतको शरणमा आउँछ त्यस्ता भक्तहरूको सारा दुःख दूर गर्ने, चिन्ता मुक्त गराउने ग्रन्थ पनि श्रीमद्भागवत हो। यहाँ श्री सुतजी महाराजले बताउनुहुन्छ, यहाँ कस्मिन् योगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कूतः संचोदितः कृष्णः कृतवान् संहितां मुनिः। कुन युगमा कसले कसरी के का लागि भागवतको रचना गर्नुभयो भन्दा अब अगाडिका प्रसङ्गहरू यहाँ बताउनुहुन्छ। द्वापरे समनो प्राप्ते तृतीय युग पर्याये जातः पराशरादि योगी व्यासव्याम कलया हरेः। सत्ययुग बित्यो, त्रेतायुग बित्यो, द्वापरको पनि अन्तिम समय थियो। त्रिकाल द्रष्टा श्री वेदव्यासजी महाराजले आउँदै गरेको अगाडिको भविष्यलाई दृष्टिगोचर गर्नुभयो। कस्तो समय आउँदैछ, के छ त अब अगाडिको समय? यसो हेरेको त भयङ्कर कलियुग आउँदै रहेछ, कलिको विकराल त्यो भुमरी आउँदै रहेछ। चिन्ता लाग्यो, ओहो
कस्ता हुन्छन् कलियुगका व्यक्तिहरू? मन्दहा सुमन्द मतयो मन्दभाग्य उपद्रुतः, अत्यन्त मन्दबुद्धि भएका हुन्छन्, सानो चित्त भएका हुन्छन्, स्मरण शक्ति अत्यन्तै कमजोर भएका हुन्छन्। अब यो वेदको भाषा त बडा गहन छ, सामान्य बुद्धि भएकाले सम्झिन सक्दैनन्, बुझ्न सक्दैनन्। अब ती कलियुगी प्राणीहरूलाई सहज होस्, कसरी मैले सहजीकरण गर्ने होला, उनीहरूको मुक्ति कसरी दिलाउने होला, उनीहरूलाई कसरी सहज बनाउने होला। हेर्नुहोस्, भगवानका भक्तहरूको, विद्वानहरूको, सन्तहरूको चिन्ता आफ्नो लागि हुँदैन के कहिले पनि, समाज सेवाको, अरूको कल्याणको लागि चिन्ता बोकेर हिँडिरहनु भएको हुन्छ सन्तहरू, गुरुजनहरू, विद्वानहरू। वेदव्यासजीको चिन्ता मेरो जीवन के होला, मैले अब कसरी जीवन बिताउने होला, मैले बुढेसकालमा दुःख पाउँछु कि भनेर भएको चिन्ता होइन। कलियुगी मनुष्यहरूको के गति हुन्छ होला? मन्दबुद्धि भएकाले वेदको भावलाई बुझ्न सक्दैनन्, त्यो गहन अर्थलाई बुझ्न सक्दैनन्, उनीहरूलाई कसरी कल्याण दिने होला? यसो सोच्नु हो, यो क्लिष्ट वेद यो बुझ्न सक्दैनन्, सहज बनाइदिन्छु भनेर त्यसलाई विभाजित गर्नु हो। अझै मनले मानेन, पञ्चम वेद स्वरूप भनेर मानिन्छ महाभारतलाई, महाभारतको रचना गर्नु हो, अझै पनि मनमा सन्तोष भएन। 17 पुराण बनाउनु हो, फेरि पनि मनमा सन्तोष भएन। अत्यन्तै चिन्तित भएर सरस्वती नदीको किनारमा बसिरहनु भएको थियो। सोही समयमा नारदजी महाराजको आगमन हुन्छ त्यहाँ। पाराशर्य महाभाग भवत कचिदात्मना परितुष्यति शारीर आत्ममानस एव वा। ए पराशर नन्दन, हे वेदव्यास जी, दुनियाँलाई चिन्ता गर्नु हुँदैन है, चिन्ता नगर है, चिन्ताले चिताको तर्फ लिएर जान्छ है भनेर सम्झाउनेवाला वेदव्यास आज स्वयं आफै चिन्तामा हुनुहुन्छ। भन्नुहोस्, चिन्ताको कारण के हो? आज यसरी चिन्तित भएर नदी किनारमा केका लागि बस्नु भएको छ? सारा आफ्नो भावना बताइदिनु भयो। ओहो गुरुदेव, बस मैले आउँदै गरेको भविष्यलाई हेरेँ, कलियुग आउँदै रहेछ, मनमा दया लाग्यो, अनेक प्रकारका शास्त्रहरूले पुराणहरूको निर्माण गरेँ, तर पनि मनमा सन्तोष भएन मेरो। खोइ के चिजको कमी भएको छ मलाई नै थाहा छैन, तर मनमा सन्तोष भएन। जबसम्म कुनै कविले, कविता बनाउनेवाला कविले आफूले लेखेको कविता वाचन गर्दै गर्दा आफैलाई आनन्द भएन भने त्यो कविताले अरूलाई पनि आनन्द मिल्न सक्दैन अरे, के पूर्ण आनन्द। कुनै सङ्गीतकारले जब गाउँछन्, त्यो गाएको गायकीले जबसम्म आफैलाई आनन्द हुँदैन तबसम्म त्यो सङ्गीतले अरूको पनि मन छुन सक्दैन अरे। त्यस्तै झैँ वेदव्यासजीले अनेकौँ पुराणहरूको रचना त गर्नुभयो, तर त्यो रचनाले आफैलाई आनन्द दिएन। बस गुरुदेव, के को कमी भइरहेको छ म स्वयं आफैले नै बुझ्न सकिरहेको छैन। तसर्थ जीवनमा के हुँदो रहेछ भने दुनियाँलाई देख्नेवाला यी नेत्र हुन्, यी आँखा हुन्। सबै संसार देख्ने यी आँखाले जब आफैलाई हेर्नु पर्यो भने ऐना सिसाको सहारा लिनुपर्छ अरे के। त्यही भएर अरूलाई चिन्ता लिनु हुँदैन है भनेर सम्झाउन सजिलो छ अरे। ए जीवन यस्तै हो, जगत यस्तै हो, सम्बन्ध भनेको यस्तै हो हैन, चिन्ता नगर भनेर अरूलाई सम्झाउन सजिलो छ, तर जब त्यही पीडा आफूमाथि पर्छ आफूले आफूलाई सम्झाउन अति गाह्रो हुँदो रहेछ। त्यही समयको लागि भए पनि बस जीवनलाई सहज बनाउनको लागि पनि जीवनमा गुरुको आवश्यकता पर्दो रहेछ। हे सन्त भगवान, हे गुरुदेव, आज हजुरको आगमन भएको छ। मलाई थाहा छैन मेरो दुःखको कारण के हो, बस अब हजुरले नै बताइदिनुहोस्। अत्यन्तै गदगद भएर श्री नारदजी बताउनुहुन्छ यहाँ, नैष्कर्म्यमप्युचित भाववर्जितं न शोभते ज्ञान मलं निरञ्जनं कुतः पुनः शश्वत भद्रमीश्वरे न चार्पितं कर्म यदप्यकारणम्। नारदजी, हे वेदव्यासजी, हजुरको सारा चिन्ताको कारण मैले राम्रोसँग बुझिसकेँ।
हजुरले धेरै पुराण बनाउनु भयो, धेरै शास्त्र निर्माण गर्नुभयो। प्रत्येक शास्त्रमा अनेक प्रकारले धर्म, अर्थ, काम आदिको विषयमा विशद चर्चा पनि गर्नुभयो। हेर है भक्त हो, यस्तो कर्म गर्यो भने धर्म हुन्छ, यस्तो कर्म गर्यो भने अर्थ प्राप्ति हुन्छ, यस्तो कर्म गर्यो भने कामना पूर्ति हुन्छ, विशद चर्चा गर्नुभयो हजुरले। तर अहिलेसम्म भगवान श्री हरि परब्रह्म परमात्माले, भगवान श्री राधा गोविन्दले गरेका जुन अनन्य प्रेमका लीला हुन्, जो भक्तिको कथा हो, जो प्रेमको प्रसङ्ग हो, जो प्रेमको कथा हो, अहिलेसम्म त्यो प्रभु परमात्माले गरेका प्रेमका लीलाहरू पूर्ण रूपले समेटिएन। जबसम्म त्यो वास्तविक प्रेमको चर्चालाई प्राप्त गर्दैनन्, सामान्य व्यक्तिहरूलाई धर्म, अर्थ, कामनासँग धेरै मतलब हुन्छ होला, चेष्टा हुन्छ होला। तर जो भगवानका अनन्य ती भक्तहरू छन्, उनीहरूलाई त्यति धेरै धर्म, त्यो अर्थ, कामनाहरूसँग त्यति प्रभाव हुँदैन अरे कि यस्तो कर्म गरौँ, मेरो यस्तो कामना पूर्ति होस्, अर्थ प्राप्ति होस्, यो होस्, त्यो होस्, धेरै सोचेकै हुँदैनन् अरे। जो भगवानका अनन्य उच्च कोटिका भक्तहरू जो छन्, उनीहरू त प्रभुको प्रेममा कहिले रुन चाहन्छन्, कहिले गदगद भएर हाँस्न नाच्न चाहन्छन्। जस्तै प्रकारले मानस सरोवरको त्यो निर्मल जलमा अवगाहन गर्नेवाला ती राजहाँसहरू त्यो नालीको फोहोर पानीको कुनै प्रवाह गर्दैनन् अरे। त्यो नालीमा बग्ने जुठो फोहोर मिसिएको त्यो पानीको आनन्द ती कौवाहरूले लिइरहेका हुन्छन्, तर ती राजहाँसहरूलाई कुनै प्रवाह हुँदैन। त्यस्तै झैँ हे वेदव्यासजी, जो भगवानका अनन्य प्रेमी भक्तरूपी जो राजहाँसहरू छन्, उनीहरूलाई त्यो धर्म र अर्थ कामनासँग कुनै प्रवाह रहँदैन। अब त्यस्ता प्रेमीजनहरूलाई पनि आनन्द दिनेवाला भगवान श्री राधा गोविन्दले गर्नुभएको प्रेमको लीलाको चर्चा गर्नुहोस्। जुन प्रेमले सबैलाई त्यो आनन्द दियोस् र हजुरलाई पनि त्यसले वास्तविक आनन्दको अनुभूति गराउनेछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। यसरी श्री नारदजी महाराजले सम्झाउनु भयो वेदव्यासजीलाई। अझै मनले मानेको छैन, अब त मेरो समय अवधि गइसक्यो, बुढिसकाल लाग्न थालिसक्यो गुरुदेव। मेरो जवानीमा समय थियो जुन बेलामा, त्यति बेला त मबाट त्यस्तो दिव्य ग्रन्थको रचना हुन सकेन। अब यो अन्तिम समयमा, अब यो वृद्धावस्था लाग्न लागेको बेलामा कहाँ कसरी पो सम्भव हुन्छ होला र? म त हिम्मत हारिसकेको छु, आँट नै आएको छैन अब फेरि अर्को दिव्य ग्रन्थको रचना गरौँ भनेर। यहाँ आफ्नो पूर्व जन्मको सुन्दर कथालाई ल्याएर उदाहरण बताउनुहुन्छ, हौसला दिनुहुन्छ श्री नारदजी महाराजले वेदव्यासलाई। अहम पुरातीत भव भवे भवं मुनेः दास्यास्तु कास्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्राप्यसे निर्विवक्षता। वेदव्यासजी, चिन्ता गर्ने कुनै आवश्यकता छैन। यो संसारमा यदि गुरु कृपा र भगवत कृपा भयो भने, सन्त कृपा भयो भने असम्भव भन्ने कुरा केही पनि छैन। यो संसारमा हरेक चिज सम्भव छ। उदाहरणको लागि अन्यत्र बाहिर कहीँ खोज्न जानु पर्दैन, स्वयं मलाई हेर्नु भए पुग्छ, म स्वयं नारदलाई हेर्नु भए पुग्छ। पूर्व जन्ममा अहम पुरातीत भव भवे भवम मुनेः, म पूर्व जन्ममा एउटा दासीको पुत्र थिएँ। सन्तको कृपाले, भगवत कृपाले, गुरुको आशीर्वादले आज नारद देवर्षि नारद बनेर यसरी विचरण गर्न पाइरहेको छु। यो सब भगवत कृपा हो, सन्त आशीर्वाद हो, सन्त कृपा हो। म जब सानै गर्भमै थिएँ त्यति बेला मेरो पिताजीले देह त्याग्नु भएको रहेछ। मेरी आमाले अनेक दुःख कष्ट गरेर मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो। भगवानको कृपाले कुनै समयमा मैले सन्तको सङ्गत प्राप्त गरेँ। 4 महिनासम्म सन्तहरूको त्यो सङ्गतले, नाम सङ्कीर्तन, उहाँहरूले सुनाएका ती सद्वाणीहरू श्रवण गर्दा गर्दै मेरो मनमा लाग्न थाल्यो, ओहो वास्तविक जीवन त यो पो रहेछ त, वास्तविक आनन्द त यतातिर पो मिल्दो रहेछ त। मलाई पनि सन्त बन्ने, भक्त बन्ने इच्छा भयो। 4 महिनाको सत्सङ्ग गर्नको लागि मेरो टोलमा केही सन्तहरू आउनु भएको। 1 महिना, 2 महिना, 3 महिनासम्म यसरी सुन्दै जाँदाखेरि मेरो मन बदलिँदै गयो।
अब त मैले भन्न थालेछु बिस्तारै बिस्तारै त्यो दासीको पुत्र म जुन बालक थिएँ मैले भन्न थालेछु, ओहो गुरुदेव, मलाई पनि यो हजुरहरूको मार्गमा हिँड्ने इच्छा छ, मलाई पनि आफ्नो चेलो बनाउनुहोस्, मलाई पनि आफ्नो शिष्य बनाउनुहोस्, म हजुरहरू जस्तै बन्न चाहन्छु, जोगी बन्न चाहन्छु। मैले जब यसरी सुनाउने गर्थेँ आमालाई चिन्ता हुन्थ्यो अरे, रुँदै रुँदै आमा आउनुहुन्थ्यो, आएर ती सन्त गुरुहरूसँग प्रार्थना गर्नुहुन्थ्यो अरे, गुरुदेव अरू जे होस् मैले जस्तो सुकै दुःख कष्ट सहन तयार छु, तर यो मेरो बाबु जोगी बन्छु भन्छ, हजुरहरूको मार्गमा जान्छु भन्छ, यसलाई नलगिदिनुहोस् है, मेरो सहारा हो यो बुढेसकालको सहारा हो यो, यदि यसलाई पनि हजुरले लगिदिनु भयो भने म बेसहारा बन्छु, तसर्थ यो बाबुलाई हजुरहरूको साथमा नलगिदिनुहोस् है, सन्त नबनाई जोगी नबनाइदिनुहोस् है। आमा रुँदै जानुहुन्थ्यो अरे। यसरी नै समय बित्दै गयो, 4 महिनाको सत्सङ्ग पुरा भयो, सन्तहरू फर्किन लाग्नुभयो आफ्नो बाटो। त्यो सानो बालक माया गरेर सन्त महात्माहरूले हरिदास भन्ने नाम राखिदिएका थिए अरे। जोगी महाराजहरू सन्त भगवानहरू आज जब आफ्नो मार्ग आफ्नो बाटो लाग्नुभयो, त्यति बेला ती हरिदास ती बालक पूर्व जन्मका ती नारदको पूर्व जन्ममा रहेका ती बालक सन्तहरूको साथमा सँगसँगै म पनि जोगी बन्छु, म पनि भजन गर्छु, म पनि साधना गर्छु भनेर जाँदै हुनुहुन्थ्यो। त्यही बेलामा सन्तहरूले रोकेर बडा दिव्य तरिकाले सम्झाउनुहुन्छ, हेर बाबु, यो संसारमा तिम्रो मनमा सन्त बन्ने जोगी बन्ने इच्छा भएछ, साधना गर्ने इच्छा भएछ, अत्यन्तै राम्रो कुरा हो, तर तिम्रो माताको सेवा गर्ने अरू कोही हुन्थे भने तिमीलाई हामी सँगै लिएर जान्थ्यौँ। तिमी हाम्रो साथमा गयौ भने तिम्री माता बेसहारा हुन्छन्, एक्लै हुन्छन्। तसर्थ जिउँदा ईश्वर भनेको यो संसारमा यदि जिउँदा भगवान यदि कोही हुनुहुन्छ भने त्यो सबैभन्दा पहिलो ईश्वर, सबैभन्दा पहिलो भगवान भनेको माता पिता हो, जन्म दिने। गएर आमाको खूब सेवा गर्नु, पछि फेरि तिमीले खोजेर पाउँदैनौ। नास्ति मातृ समो छाया, नास्ति मातृ समा गति, नास्ति मातृ समम त्राणम, नास्ति मातृ समा प्रिया। यो संसारमा आमा जस्तो ठुलो सहारा अरू कोही छैन अरे, आमा जस्तो ठुलो रक्षक यो संसारमा अरू कोही छैन अरे, आमा भन्दा ठुलो अर्को जिउँदो ईश्वर कोही छैन अरे आमा बाबा भन्दा। त्यही भएर बाबु खुब सेवा गर्नु, पछि खोजेर पाइँदैन। इस संसारमा जिउँदो हिँड्ने बोल्नेवाला भगवान हुन् माता पिता। बस आमाको शरीर पुरा भएपछि हाम्रो मार्गमा आउनु। सुन्दर मन्त्र पनि दिएर छोड्नुभयो आज सन्तहरूले। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्करशणाय च। बडा दिव्य मन्त्र प्रदान गर्नुभएको थियो। यही मन्त्रको जप गर्दै गर्नु, आमाको खूब सेवा गर्नु, आमाको शरीर पुरा भएपछि हाम्रो मार्गमा आउनु। यसरी सन्तहरूले जुन बाटो देखाउनु हो, म पनि फनक्कै फर्केर माताको सेवामा लागि परेँ। समय बित्दै गयो, समय बित्दै गयो, सन्तहरूले दिएको त्यो सुन्दर मन्त्र पनि जपिरहेको थिएँ। विडम्बना भनौँ, एक दिन बिहानैको समय थियो, झुलमल अँधेरो थियो। आमा गाई दुहुन गएको बेलामा सर्पले मातालाई डसिदिएछ। झुकिएर रस्सी जस्तो मानेर सर्पलाई कुल्चिनु भएछ। सर्पले आमालाई डसिदिएछ, आमाको मृत्यु भयो। म खुब रोएँ, म खुब कराएँ। एक मात्र सहारा भनेको मेरी आमा हुनुहुन्थ्यो, त्यो पनि अब छोडेर जानुभयो। बडा चिन्ता पनि भयो मनमा। फेरि याद आयो सन्तहरूको त्यो बाणी, आफूले आफैलाई सम्झाएँ। त्यो सत्सङ्गमा जब मलाई जो बल मिलेको थियो, यही संसार केही होइन, वास्तविक हाम्रो बाटो त्यही हो, हामी पनि त्यही बाटो जाने हो, जुन भाव सम्झाउनु भएको थियो सन्तहरूले, बस म आफूले आफूलाई सम्झाएँ, सम्झिएँ। माताको सारा अन्त्येष्टि कर्महरू भए। मुखबाट निस्किएको शब्दवाणी भएको हुनाले भगवता प्रोक्तम भागवतम, श्रीमद् भागवत भन्ने नाम राख्नुभयो। गएर भगवानलाई भन्नुभएछ, प्रभु दिव्य ग्रन्थ तयारी भएको छ, हजुरकै नामबाट नामाकरण गरेको छु। माता लक्ष्मी सँगै हुनुहुन्थ्यो अरे। ओहो, प्रभुको नाम त जोडियो ग्रन्थमा, अनि म पनि त थिएँ, खोइ त मेरो नाम, म पनि त सँगै छु।
त्यसरी छोड्न पाइन्छ? वेदव्यासजीले फेरि सोच्नुभयो, ओहो माता पनि सँगै हुनुहुन्छ। फेरि लगाइदिनु भयो अगाडि श्री, श्री भनेको लक्ष्मी, मद मडी लगाइदिनु भयो, विशेषण जोडिदिनु भयो श्रीमद् भागवत। यसरी नामाकरण भएको रहेछ। प्रेमसँग भन्नुहोस् राधे राधे। अब यो भागवत मात्रै होइन सज्जन, यो भागवत मात्र होइन, यो भाग्यवत पनि हो। के हो? के हो? भाग्यवत। भाग्य खोल्ने चाबी हो अरे के कुञ्जी, यो भाग्यवत हो। यसले भाग्यलाई खोल्ने काम गर्छ। जो भागवतको शरणमा आउँछ हो, भागवत सुन्ने श्रोतालाई दुःख पर्दै पर्दैन भन्न त सकिँदैन, त्यो आफ्नो प्रारब्ध हो हैन। जसले भागवतको शरणमा जान्छ उनीहरूको जीवनमा दुःख कष्ट आउँदै आउँदैन भन्न सकिँदैन, आफ्नो आफ्नो प्रारब्ध पहिलेदेखि लेखेर ल्याएको हुन्छ। तर जसले भागवत श्रवण गर्छ, जो भगवानको शरणमा जान्छ, उसको जीवनमा दुःख कष्ट यदि पर्छ भने पनि त्यसलाई सामना गर्ने शक्ति प्राप्त हुन्छ अरे भागवतजीबाट, भागवतको शरणागतिबाट। त्यही भएर यो भागवत मात्रै होइन, यो भाग्यवत हो, भाग्य खोल्ने कुञ्जी हो। जीवनलाई सही तरिकाले जिउन सिकाउने एउटा मार्ग पनि हो, मार्ग निर्देशक पनि हो। तसर्थ यस्तो दिव्य भागवतको रचना भयो। वेदव्यासजीलाई अब बल्ल मनमा आनन्द लाग्यो, ओहो जीवनमा मैले केही गरेँ भन्ने भयो। अब 17 पुराण बनाउँदाखेरि बेचैन भएको मन, 4 वेदलाई विभाजन गर्दाखेरि बेचैन भएको मन, महाभारत जस्तो दिव्य ग्रन्थ तयारी गर्दाखेरि बेचैन भएको मन, अब कता कता आनन्दको अनुभूति भयो वेदव्यासजीलाई। ओहो मैले केही गरेँ। तर यो जीवन, यो संसार नि यो दुःखालय रहेछ के। एउटा सुख आयो भन्ने लाग्छ, फेरि त्यो सुख भोगी नसक्दा अर्को दुःख आइ परिसकेका हुन्छ। दिव्य ग्रन्थको तयारी गरेँ भन्ने त भयो मनमा, त्यो त सुख मिल्यो, अर्को दुःख आइलाग्यो। के थाहा छ? भागवत जस्तो दिव्य ग्रन्थको रचना त गरेँ, भागवत जस्तो दिव्य धनको आर्जन त गरेँ, तर सन्तान सन्तति छैनन्। एउटा पुत्र थियो, 12 वर्षसम्म मातृ गर्भमा रह्यो। जन्मिने बित्तिकै गयो जङ्गलतिर तपस्या गर्छु भनेर, निर्गुण समाधिमा मस्त छ, अरू कोही छैन। अब यस्तो बहुमूल्य रत्न धन प्राप्त गरेको छु, अब मेरो शेखापछि कसको जिम्मा लगाउने होला, त्यो चिन्ता भएछ मनमा। अब के गर्ने, अब कसो गर्ने, बडा चिन्तित भएर बस्नु भएको। एउटा चिन्ताले छोड्दैन अरे क्या हजुर यो संसारमा हैन। यो दुःखालय हो नि त, एउटा चिन्ताले कहिल्यै छोड्दैन। सब दुखी छन् यहाँ, कोही पूर्ण आनन्दित छैन यो संसारमा। त वेदव्यासजीलाई लाग्यो कसलाई दिने होला, यो भागवत सामान्य ग्रन्थ होइन, यो परमहंसहरूको संहिता हो। यदि सामान्य व्यक्तिलाई दिउँ भने यसको अपव्याख्या गरेर संसारमा फेरि अझै भ्रम फैलाउन सक्छन्, अझै विवाद बढाउन सक्छन्। त्यही भएर यसको पात्रता को छ, कसको जिम्मा लगाउने लाग्यो मनमा। कोही शिष्यहरूले भनेछन्, गुरुदेव यो श्रीमद् भागवतको असली पात्रता भनेको हजुरकै शिष्य पुत्रमा छ, श्री सुखदेवमा, अरू कसैसँग त्यो पात्रता छैन। किन? यो परमहंसहरूको संहिता हो। त्यस्ता योगी परमहंस भनेका हजुरका पुत्र सुखदेव नै हुनुहुन्छ। र जङ्गलमा तपस्या गर्छु भनेर गएका सुखदेवलाई पुनः फेरि त्यो निर्गुण समाधिबाट छुटाएर फर्काएर लिएर आउने शक्ति र सामर्थ्य पनि यदि कसैमा छ भने त्यो भागवतकै शक्तिले फर्किन सक्नुहुन्छ। होइन भने अरू कसैले फर्काउन सक्दैन। वेदव्यासजीलाई लाग्यो, ओहो अब यही उपाय रच्नुपर्छ। तुरुन्तै भागवतका सुन्दर सुन्दर श्लोकहरू याद गराउनु भयो आफ्ना शिष्यहरूलाई, जुन एकान्त जङ्गलमा बसेर श्री सुखदेवजी महाराजले आनन्द निर्गुण समाधिमा मस्त हुनुहुन्थ्यो, ध्यानमा बस्नुभएको थियो, समाधिमा मस्त हुनुभएको थियो। त्यही क्षेत्रमा पठाइदिनु भयो, गएर उच्च उच्च स्वरमा यिनै भागवतका श्लोकहरूको गायन गर्नु भनेर। वेदव्यासजीका शिष्यहरू जानु हो, गएर बडा उच्च स्वरमा श्रीमद् भागवतका यिनै श्लोकहरूको गायन गर्न लाग्नु भएछ।
वर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं विव्रतवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुदया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणः प्राविशद् गीतकीर्ति। सुखदेवजी मस्त एउटा ज्योतिको एउटा सुन्दर त्यो बिन्दुको त्यो निर्गुण सुन्दर दिव्य त्यो तेजको चिन्तन गरेर बसिरहनु भएको थियो। त्यसमा त्यो आफ्नो कनेक्सन जोडेर बसिरहनु भएको ध्यान समाधिमा मस्त भएर त्यही बेलामा आवाज घट्किन थाल्यो, गुन्जिन थाल्यो सुन्दर भागवतको श्लोक। छुट्यो समाधि, छुट्यो समाधि। यो श्लोकमा भगवानको सुन्दरताको चर्चा गरिएको छ। आहा, त्यो श्याम सुन्दर कति, उहाँको दिव्य सुन्दरता कतिसम्म छ, कस्तो हुनुहुन्छ त भगवान। वरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं विव्रतवासः कनककपिशं वैजयन्तीं च मालां। जसको सुन्दर पीताम्बरी वेश छ, शिरमा मयूरको प्वाखको मुकुट बनाएर धारण गर्नुभएको छ। मन्द मन्द मुस्कुराउँदै सुन्दर वंशीनाद गर्नुहुन्छ। गलामा वैजन्तीको बडा दिव्य माला धारण गर्नुभएको छ। आहा, त्यो घुङ्ग्रारे केश, खाली पाउ ब्रजका ती एक एक गलीहरूमा विचरण गर्नुहुन्छ। कहिले यहाँ त कहिले वहाँ ग्वालवालको साथमा सुशोभित भएर जमुनाका किनार आदिमा गएर जब वंशीनाद गर्नुहुन्छ, आहा, त्रिलोक मोहित हुने गर्दछ। बडा दिव्य भगवानको सुन्दरताको यहाँ चर्चा गरिएको थियो। लाग्यो सुखदेवलाई, ओहो, यति सुन्दर पनि यो संसारमा कोही हुन सक्छ र भन्या। यति सुन्दर पनि यो संसारमा कोही हुन सक्छ र? को होला त्यो? मयूरको प्वाखको मुकुट लगाउनेवाला, वैजन्तीको माला धारण गर्नेवाला, पीताम्बरी वस्त्र लगाउनेवाला को होला त्यो? यति सुन्दर रूप भएको होइन, एकपटक त दर्शन गरौँ कि क्या हो? त्यो छुट्यो कि दिव्य निर्गुण समाधि जो थियो, छुट्यो, जाउँ जाउँ जस्तो लाग्न थाल्यो। फेरि सम्झाउनुहुन्छ आफूले आफूलाई, होइन होइन, सुन्दरताको पछि यसै लाग्ने होइन। स्वभाव नबुझिकन, कसैको व्यवहार नबुझिकन, बाहिरी रूप मात्र हेरेर कसैको पछि लाग्नु हुँदैन, धोका हुन सक्छ। स्वभाव कस्तो छ थाहा छैन, व्यवहार कस्तो छ थाहा छैन। राम्रा त रहेछन्, धेरै राम्रा व्यक्तिहरू अभिमानी पनि हुन्छन् रे, कतै कतै सुन्दरताको अभिमान हुन्छ अरे के म जस्तो को छ र भन्ने हुन्छ अरे, होइन? के थाहा, अभिमानी पो छन् कि? स्वभाव र व्यवहार कस्तो छ नबुझिकन यसै जानु हुँदैन। यस्तो समाधि छोडेर, यस्तो दिव्य ध्यान छोडेर सोच्दै मात्रै हुनुहुन्थ्यो। यति नै बेला वेदव्यासजीका शिष्यहरूले अर्को एउटा श्लोक गुनगुनाउन थालेछन्। अहो वकीयं स्तनकालकूटं जिघंसयापाय यदाप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। अब यो श्लोकमा भगवानको स्वभाव कस्तो छ त भन्ने विषयमा विशेष सङ्केत गरिएको छ, चर्चा गरिएको छ। यी त सुन्दर मात्रै रहेनछन्, दयाको त खानी नै रहेछन्, करुणाको त सागर नै रहेछन्। अहो वकीयम स्तनकालकूटम, त्यो पुतना बकासुरकी बहिनी जसले आफ्नो स्तनमा विष लगाएर स्वयं भगवानलाई नै मार्छु भनेर आएकी थिए। आफूलाई मार्न आउने पुतना त्यो राक्षसीलाई पनि भगवानले अन्त्यमा मातृ गति दिनुभयो, आफ्नो आमालाई दिने स्थान दिनुभयो, मृत्यु पश्चात त्यो दिव्य धाम दिनुभयो। आफूलाई मार्न आउनेलाई त त्यस्तो दिव्य धाम दिनुहुन्छ भने, यदि कोही उनैको शरणागति ग्रहण गर्छ भने, यदि जो उनकै शरणमा जान्छ भने, उनकै ध्यान मनन चिन्तन गर्छ भने, त्यो भक्तलाई त झन्
कति कृपा गर्नुहुन्छ होला। ओहो, यहाँ त प्रत्यक्ष देवता रहेछन्, प्रत्यक्ष देखिने देवता रहेछन्। त्यो देख्दै नदेखिने निर्गुणताको पछि म कहिलेसम्म लाग्ने, अरे त्यो बिन्दुको पछि कहिलेसम्म खोजिरहने, त्यसलाई कहिले जोडिने हो कहिले जोडिने हो थाहा छैन। यहाँ त आफ्नो दुःख सुख सुनाउन पाइने, दुःख परेको बेलामा अगाडि गएर रुन पाउने, सुख परेकोमा गएर सुख पनि सुनाउन पाउने प्रत्यक्ष देवता रहेछन्। करुणाका खानी रहेछन्, दयाका खानी रहेछन्, सुन्दरताका खानी रहेछन्। म त जान्छु उनैको शरणमा। त्यो निर्गुण ध्यान समाधि छुट्यो आज सुखदेवजीको। दौडिँदै गएर भन्न थाल्नुभएछ, बाबु हो अझै सुनाओ न यस्ता श्लोकहरू, म त अझै बुझ्न चाहन्छु, यिनको विषयमा अझै सुन्न चाहन्छु। ती शिष्यहरूले मौका पाएछन्, सुखदेवजी हजुरले यस्तै यस्तै श्लोकहरू अझै सुन्न चाहनुहुन्छ भने मसँग योभन्दा धेरै छैनन्, हामीसँग योभन्दा धेरै छैनन्, याद छैन। तर हाम्रो गुरुको पासमा जानुभयो भने यस्तै यस्तै 18,000 श्लोकहरू छन्। हिँड्नुहोस् न हाम्रो गुरुको पासमा। सुखदेवजी सँगसँगै जानुभयो। गएर हेर्दा त आफ्नै पिताजी श्री वेदव्यास, जन्मिने बित्तिकै घर छोडेर गएको छोरो फर्केर आएको देख्दा वेदव्यासलाई पनि खुसीको सीमा रहेन। आफ्नै पिताको श्रीमुखबाट यस्तो दिव्य भागवतको ज्ञान आर्जन गर्न पाइने भो सुखदेवको पनि खुसीको सीमा रहेन। पूर्ण 18,000 श्लोक आज श्री वेदव्यासजी महाराजले आफ्नो शिष्य, आफ्नो पुत्र सुखदेवलाई प्रदान गर्नुभयो। यही श्रीमद् भागवत जब परीक्षित नाम गरेका राजालाई 7 दिनमा तक्षक नागले डसेर मर्ने श्राप पर्छ। पुनः सुखदेवजी महाराजले परीक्षितलाई फेरि यही भागवत श्रवण गराउनुहुन्छ।